हेलो हाय दर्शक नमस्ते। आजको भिडियोमा स्वागत छ र आज म चाहिँ मलेसिया भाषाको बुलुम भन्ने शब्द है साथीहरू। बुलुम भनेको के हो र बुलुम शब्दबाट बन्ने वाक्यहरूको बारेमा सिकाउने छु र आजको भिडियो इन्ट्रेस्टिङ र इन्फर्मेटिभ हुनेछ। सो साथीहरू यो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला। साया बुलुम मकान। मैले अझै खाना खाएको छैन। साया बुलुम मिनुम। मैले अझै पिएको छैन। दिया बुलुम दाताङ। ऊ अझै आएको छैन। साया बुलुम मकान। मैले अझै खाना खाएको छैन। साया बुलुम मिनुम। मैले अझै पिएको छैन। दिया बुलुम दाताङ। ऊ अझै आएको छैन। मले भाषामा बुलुम भनेको अझै छैन, अहिलेसम्म भएको छैन अथवा कुनै पनि काम गर्न बाँकी छ भन्दाखेरि बुलुम शब्दको प्रयोग गरिन्छ। मकान भनेको खानु, मिनुम भनेको पिउनु, दाताङ भनेको आउनु, दिया भनेको ऊ, साया भनेको म। साथीहरू आजको भिडियोमा हामी बुलुम शब्दबाट बन्ने वाक्यहरूको बारेमा सिक्दैछौँ र बुलुम भनेको कुनै पनि काम गर्न बाँकी छ अथवा अझै भएको छैन। साया बुलुम तुलिस। मैले अझै लेखेको छैन। दिया बुलुम हान्ता। उसले अझै पठाएको छैन। दिया बुलुम बाचा। उसले अझै पढेको छैन। साया बुलुम तुलिस। साया बुलुम तुलिस। मैले अझै लेखेको छैन। दिया बुलुम हान्ता। उसले अझै पठाएको छैन। दिया बुलुम बाचा। उसले अझै पढेको छैन। तुलिस भनेको लेख्नु, हान्ता भनेको पठाउनु, बाचा भनेको पढ्नु, साया भनेको म, दिया भनेको ऊ। साथीहरू मले भाषामा बुलुम भनेको अझै छैन अथवा भएको छैन अथवा अहिलेसम्म कुनै पनि काम गर्न बाँकी छ भन्दाखेरि बुलुम शब्दको प्रयोग गरिन्छ। साया बुलुम तुलिस। मैले अझै लेखेको छैन। दिया बुलुम हान्ता। उसले अझै पठाएको छैन। दिया बुलुम बाचा। उसले अझै पढेको छैन। किर्जा बुलुम स्याप। काम अझै सकिएको छैन। मेसिन बुलुम जलान। मेसिन अझै चलेको छैन। बराङ बुलुम साम्पाई। सामान अझै आएको छैन। किर्जा बुलुम स्याप। काम अझै सकिएको छैन। मेसिन बुलुम जलान। मेसिन अझै चलेको छैन। बराङ बुलुम साम्पाई। सामान अझै आएको छैन। किर्जा भनेको काम, स्याप भनेको सकिनु, मेसिन भनेको मेसिन, जलान भनेको चलाउनु, बराङ भनेको सामान, साम्पाई भनेको आइपुग्नु। साथीहरू आज हामी बुलुम भनेको अझै भएको छैन, गर्न बाँकी छ अथवा सकिएको छैन, त्यस सन्दर्भमा बुलुम शब्दको प्रयोग गरिन्छ। र साथीहरू मलय भाषाको बेसिक शब्दहरूको बारेमा सिक्न चाहनुहुन्छ भने आई बटनमा भिडियोको लिङ्क हालिदिएको छु। त्यो लिङ्कमा क्लिक गरेर सिक्न सक्नुहुनेछ। साया बुलुम पिगी। म अझै गएको छैन। साया बुलुम बिली। मैले अझै किनेको छैन। आवा बुलुम चुबा। तिमीले अझै प्रयास गरेको छैनौ। साया बुलुम पिगी। म अझै गएको छैन। साया बुलुम बिली। मैले अझै किनेको छैन। आवा बुलुम चुबा। तिमीले अझै प्रयास गरेको छैनौ। बुलुम भनेको बाँकी अथवा अझै छैन, अहिलेसम्म भएको छैन। पिगी भनेको जानु, बिली भनेको किन्नु, चुबा भनेको प्रयास गर्नु, आव भनेको तपाईँ अथवा तिमी। साथीहरू अहिलेसम्म यो भिडियोलाई लाइक गर्नु भएको छैन भने
लाइक गर्नुहोला। कुनै पनि प्रश्न वा जिज्ञासा छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, म उत्तर दिने प्रयास गर्छु। आवा, सुडा, मकान अताउ बुलुम, तिनले खाना खायो कि अझै बाँकी छ? दिया दताङ अताउ बुलुम, ऊ आयो कि अझै आएको छैन? किर्जा सियाप अताउ बुलुम, काम सकियो कि अझै बाँकी छ? मलय भाषामा आवा भनेको तपाईँ, तिमी, सुडा भनेको भयो, मकान भनेको खानु, अताउ भनेको कि अथवा वा, बुलुम भनेको बाँकी, अझै छैन अथवा भएको छैन, दाताङ भनेको आउनु, दिया भनेको ऊ, अताउ भनेको वा अथवा कि, किर्जा भनेको काम, स्याप भनेको सकिनु, अताउ भनेको वा अथवा कि। आवा, सुडा, मकान अताउ बुलुम, तिमीले खाना खायो कि अझै बाँकी छ? दिया दाताङ अताउ बुलुम, ऊ आयो कि अझै आएको छैन? किर्जा स्याप अताउ बुलुम, काम सकियो कि अझै बाँकी छ? दिया सेलालु जात्तो कान बाराङ, ऊ सधैँ सामान झार्छ। मेरेका सेलालु बुवाट बिसिङ, उनीहरूले सधैँ हल्ला गर्छन्। सुडा मकान उबात अताउ बुलुम, औषधि खायो कि अझै खाएको छैनौ? दिया सेलालु जातुकान बाराङ, ऊ सधैँ सामान झार्छ। मेरेका सेलालु बुवाट बिसिङ, उनीहरूले सधैँ हल्ला गर्छन्। सुडा मकान उबात अताउ बुलुम, औषधि खायो कि अझै खाएको छैनौ? दिया भनेको ऊ, सेलालु भनेको सधैँ, जात्तो कान भनेको झार्नु, बाराङ भनेको सामान, मेरेका भनेको उनीहरू, सेलालु भनेको सधैँ, बुवाट भनेको गर्नु, बिसिङ भनेको हल्ला, सुडा भनेको भयो, मकान भनेको खानु, उबात भनेको औषधि, अताउ भनेको वा अथवा कि, बुलुम भनेको बाँकी। साया, मसी, बुलुम, मकान, मैले अझै पनि खाना खाएको छैन। दिया, मसी, बुलुम, दाताङ, ऊ अझै पनि आएको छैन। दिया, बुलुम, लागि जवाब, उसले अझै पनि उत्तर दिएको छैन। साया, मसी, बुलुम, मकान, मैले अझै पनि खाना खाएको छैन। दिया, मसी, बुलुम, दाताङ, ऊ अझै पनि आएको छैन। दिया, बुलुम, लागि जवाब, उसले अझै पनि उत्तर दिएको छैन। मसीह भनेको अझै, साया भनेको म, बुलुम भनेको बाँकी, नट एट इङ्ग्लिसमा भन्दाखेरि नट एट बुलुम, बाँकी, गर्न बाँकी छ अथवा अहिलेसम्म भएको छैन। मकान भनेको खानु, दाताङ भनेको आउनु, जवाब भनेको उत्तर। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। कुनै पनि प्रश्न वा जिज्ञासा छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, म उत्तर दिने प्रयास गर्नेछु। यति भन्दै धन्यवाद।